हामीसँग छैनन् होला, तर पनि हाम्रो यो आत्मा छ नि, यो जिउँदोपना, यसको मिलन चाहिँ परमेश्वरसँग एक दिन हाम्रो त्यहाँ हुनेछ। आमेन। अनि जसरी हाम्रो मती दाजु अनि बिन्दा आमा जस्तै यो सालको यो समयको घटना अनुसार नै हामीलाई परमेश्वरले केही उहाँको सेवा गर्नका निम्ति राख्नुभयो। र विगतको समयमा पनि गोपाल सरकोमा हाम्रो सङ्गति भएको थियो। त्यो सङ्गतिमा सायद वचनको समय मलाई नै दिनुभएको थियो होला मैले, होइन? अनि आज पनि त्यस्तै भयो। र आउने अर्को हप्ता चाहिँ मदन सरकोमा वचन कार्यक्रम हुँदाखेरि चाहिँ वचन चाहिँ हाम्रो खड्ग सरले इलामबाट पाहुनाले साह्रै पाउनु हुनुभयो। तपाईँ घरकै हुनु पर्यो क्या, नजिकै त्यहीँ छ मण्डली। योपालि चाहिँ फागुन 2 गते आइतबारको दिन चाहिँ वचन चाहिँ कसाउ गरेर झोलाभरि ल्याउनु पर्यो क्या, हामीलाई पुरापुरी हुने गरी भनेर त्यहाँ इलामको चाहिँ ल्याएर हालिदिनु पर्यो क्या हामीलाई। हामी वचन खानका निम्ति ठुलो झोला लिएर हृदय खाली गरेर त्यहाँनिर आउँछौँ है त। ल, धन्यवाद। र आज म तपाईँसँग धेरै लामो पनि बोल्न चाहन्न, तर छोटो पनि होइन। केही कुरा हामी उभिसकेपछि ती 2 शब्द चाहिँ हामीले केही कुरा गर्नै पर्छ। र के बोल्ने भनेर म पनि वचन पनि त्यस्तो अब तयारी नै हो, तर पनि दाजुलाई सोधेँ, मेरो सिनियर दाजुले जे भन्नुहुन्छ त्यही गर्ने भनेर। अनि सिनियर दाजुले एउटा खण्ड दिनुभयो मलाई, त्यहीबाट नै म बोल्नु पर्यो, होइन? अनि मत्ती 18 को 18 मैले यहाँ लामो लिस्ट बनाएको छु, तर लामो लिस्ट अनुसार म कुरा गर्न चाहन्न। आजभन्दा 2020 वर्ष अगाडि पूर्व एसियाको बेथलेहममा प्रभु यीशु ख्रीष्ट यो धरतीमा आउनु हुँदा 33.5 वर्ष मात्रै उहाँले सेवाकाई धरतीमा रहनुभयो। 3.5 वर्ष उहाँले परमेश्वरको राज्यको सेवाकाई गर्नुभयो। कति वर्ष? 33.5 वर्ष उहाँ धरतीमा रहनुभयो, तर 3.5 वर्ष मात्रै उहाँले परमेश्वरको राज्यको सेवाकाई गर्नुभयो। 3.5 वर्ष मात्रै सेवाकाई गरेका कारणले गर्दा आज हामी यहाँ छौँ। आमेन। अनि हामीले त सेवाकाई गरेको बेला त लामो भयो। मैले 2036 सालमा प्रभुलाई ग्रहण गरेँ। 34 सालमा म ताप्लेजुङबाट भागेको मान्छे हुँ। रोमी 8:28 मा भन्छ, उहाँमा भरोसा गर्नेहरूको लागि अभिप्राय परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ। यो देशमा अहिलेको अवस्था, अहिलेको गतिविधि हेर्ने हो भने दिन दुखी असहज परिस्थितिमा भएका व्यक्तिहरूले राहत पाउलान्, पिछडिएका वर्गको लागि घर बन्ला, पिछडिएका व्यक्तिहरूले खेत पाउलान्, अनि यो सडकको किल्लामा बस्ने व्यक्तिहरूको लागि केही चाहिँ बासको व्यवस्था होला, धनी पूर्जा पाउला, अनि चर्चले पनि ठुलो सास फेर्न पाइएला, केही बजेटहरू चर्चको लागि पनि पाउला भनेर हामीले चाहिँ सबै खम्रङ खुम्रुङ भोटहरू हाल्यौँ। आज यो 5-4 वर्षमा डम्मा डोल भयो, केही पनि भएन। तर पनि हामी भरोसा गरौँ, परमेश्वरले खराबी कुराबाट पनि भलाइ नै उत्पन्न गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गरौँ। मेरो मामा उपप्रधान पञ्च, अनि मामाको छोरो, मामाको भाइ चाहिँ प्रधान पञ्च। 15 वर्ष, त्यतिखेर 3 वर्षको कार्यकाल प्रधान पञ्च खाने, उनीहरूले 15 वर्ष प्रधान पञ्च खाएको भने 5 त्यहाँ 15 वर्ष भनेपछि 5 कार्यकाल प्रधान पञ्च खाएको, सहल महल जे पनि गर्ने। त्यतिखेर म चाहिँ कोटेसन पढ्ने। एक दिन घरमा आउँदा त सानो किताब यत्रो डल्लो थियो कोटेसन भन्ने चाहिँ, अनि त्यो किताब टेबलमा राखेर गरेको थिएँ। त्यो किताब पढ्दै थिएँ, पढ्दै तल के अरे बाख्राले कोदो खायो भनेर भने किताब त्यतिकै छोडेर बाख्रा बाँध्न गएछु। जाँदै पल्ला हर्काले बोलाएँ, उता गएँ, के रहेछ होइन, त्यहाँ रुख उठाउनु रहेछ। त्यहाँ गर्दा ढिलो भयो, मामाहरू त कहाँबाट ठ्याक्कै आउनु, ठ्याक्कै अब भान्जो बस्ने त्यहाँ यसो टेबल खाटोहरू त्यहीँ बस्नुभयो। ठ्याक्कै यसो हेर्दा सानो रातो किताब त देखिहाल्नु,
ए दिदी यो कसको के किताब हो? अनि यो त भान्जाले पढ्ने भान्जाको किताब नि भन्नुभयो। ल दिदी अब सकिएछ, भान्जो त अब फाँसी, अराष्ट्रिय हो नि। अब पञ्चायती व्यवस्थामा अब माओ छेतुङको होइन मार्क्स लेनिनको किताब चाहिँ कोटेसन पढ्ने व्यक्ति चाहिँ अराष्ट्रिय तत्त्व हो नि त, त्यहाँ त त्यतिखेर लगेर फाँसी दिन्थ्यो। ल सकियो दिदी अब भान्जो फाँसीमा जान्छ भनेपछि उनीहरूको बोली त अकाट्य भयो। अब उहाँहरू निक्लेर जानुभयो, म आइपुगेँ, उहाँहरू बस्नु भएन, गइहाल्नु। म आइपुगेँ, लु तैँले सकेछ। त्यहाँबाट रुवाबासी भयो तमास के अरे भन्दा मलाई अब फाँसी दिन्छ अरे, मृत्युदण्ड दिन्छ भनेपछि भोलिपल्ट है त्यो राति नै पक्ड्यो भने त सिद्धिहाल्छ। भोलिपल्ट त्यहाँबाट भागेर उता जान्छ। जे होस् इन्डियामा गएर लामो समय बसियो, प्रभुलाई पाइयो, कथा व्यथा थुप्रै छ। नेपालमा 42 सालमा फर्केर आइयो होइन, अनि सेवकाई गइयो। अहिले त हाम्रो सरकार आयो, अब त हाम्रो केही चाहिँ हुन्छ होला। त्यतिखेर फाँसीसम्मको भएर चाहिँ सबै धनदौलत छोडेर भागेको मान्छे अब त केही होला होला भन्दा भन्दै जुन गोरु आयो त्यहीको के अरे केराती भने केराती होइन, केराती भने केराती के रहेछ होइन। यहाँ सर के हो होइन। र पनि हामी परमेश्वरमा भरोसा गरौँ। हामीले संसारमा धरतीमा परमेश्वरको लागि हामीले धेरै कुरा गुमाएका छौँ। तपाईँहरूले पनि धेरै कुरा गुमाउनु भएको छ। समयलाई गुमाउनु भएको छ, पदलाई गुमाउनु भएको छ, पैसालाई गुमाउनु भएको छ, सबै कुरा। परिवारहरू तपाईँको कति तहस नहस भएको छ। तर प्रभु यीशु ख्रीष्टमा भएको चाहिँ के भन्दाखेरि 10औं गुणा फेरि हामीले चाहिँ फिर्ता परमेश्वरबाट पाउँछौँ, यो निश्चित छ। र यही कारणले गर्दा हाम्रो चाहिँ अब यो बोल्ने शब्ददेखि लगेर हाम्रो व्यवहारदेखि लगेर धेरै कुरा हामी परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी बोल्ने कुरा जे बोल्छौँ, सुन्ने कुरा हामी कसरी सुन्छौँ, हेर्ने कुरा हामी कसरी हेर्छौँ, एकदम हामीमा चाहिँ भिन्नता परिवर्तन आउनुपर्छ भनेर परमेश्वरको वचनमा उल्लेख भएको छ। अनि यो चाहिँ बाइबल परमेश्वरको वचन चाहिँ अरे होइन है, बाइबल चाहिँ हो, यो हो, सत्य हो। म त्यतिखेर ख्रिस्ट येशू बेथलेहममा आउनु हुँदा म थिइनँ, तर पनि यो वचन चाहिँ म चाहिँ हो भन्छु। धेरै जिम्मेवार व्यक्तिले प्रचार गर्दा अरे भनिराखेको छ, तर हामीले चाहिँ अरे भन्यौँ भने चाहिँ भरे हुन्छ फेरि आशिष पाउनका निम्ति। यस कारणले गर्दाखेरि 18 को 18 देखि अलिकति उँधो म पढ्नु पर्यो है ल। मत्ती 18 को 18 प्रभु यीशु ख्रीष्टले आफैले चेलाहरूसँग यसरी सँगै बसेर कुरा गर्नुभएको थियो। एउटा कुरा आज म तपाईसँग कुरा गर्छु। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जो बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जो कुरा फुकाउँछौ त्यो स्वर्गमा फुकालिनेछ। हालेलुया। यो धरतीमा हामीले गुमायौँ भने चाहिँ, यो धरतीमा हामीले समय दियौँ भने चाहिँ हामीलाई त्यहाँ समय खुल्ला हुने रहेछ। यहाँ हामीले पैसा लगनी गऱ्यौँ भने त्यहाँ पैसा पाउने रहेछौँ, हो होइन भन्नुहोस् त। यहाँ चाहिँ बाँधिएको कुराहरू त्यहाँ फुकिन्छ भनेपछि के भयो त भन्दाखेरि अरूलाई बाँधिएको अप्ठ्यारो भएको कुराहरू हामीले फुकाउनु पर्ने रहेछ, अनि त्यहाँ पुग्ने रहेछ होइन। अनि यहाँ चाहिँ मुट्ठी कसेर संसारमा चाहिँ हामीले लगनी नगरेको कुराहरू चाहिँ यो संसारबाट चाहिँ लगनी गर्नु पर्ने रहेछ, अनि त्यहाँ चाहिँ हामीले के गर्ने रहेछौँ, पाउने रहेछौँ। खडो सर त्यस्तो लेखेको छ त्यहाँ। मेरो बाइबल यो निरु छोरीको बाइबल पक्रेँ मैले, यही रहेछ सायद, त्यही होला, सबैकोमा त्यही होला होइन। निरुको बाइबलमा मात्रै त्यस्तो छ कि होइन। चन्द्र बहिनी तिम्रो बाइबलमा त्यस्तै छ, त्यसो हुँदा एउटै रहेछ होइन, सबैको सहमत भयो, धन्यवाद छ। अनि अलिकति उँधो हेर्नुहोस् त तलतिर गएर 20 मा, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म पनि तिमीहरूको माझमा हुनेछु।
आमेन। हामीहरूले यसरी भेला एकत्रित गराउनको कारण चाहिँ यो हो, परमेश्वरको पनि उपस्थित यहाँ भएको होस् भनेर हाम्रो हृदयले चाहेको हो। अनि अघि निरुले एउटा गीत गाउँदै हुनुहुन्थ्यो, के भन्दाखेरि त्यो गीत हामीले गाउन चाहिँ गायौँ नि निरु, के अरे यसो भए चाहिँ मलाई संसारमा के अरे अरू केही थोक केही छैन। यो गीतले भने जस्तो गर्न त सकिन्छ के हौ सम्झिनुहोस् त। म त्यहाँ उभिएर विचार सुन्दै थिएँ क्या, यो गीतले भित्र घोचिरहेको थियो। चटक्कै छोडेर सबै कुरा त्यागेर त्यागी भएर हिँड्न सकिँदैन। तर परिवारमा रहँदाखेरि साँच्चै उहाँले भने जस्तो मैले गरेको छु त। बोल्ने कुरा, दिने कुरा, सेवा गर्ने कुरा मैले भ्याएसम्म म कति भ्याउँछु झिलझिले एरियामा नि, झापामा म कतिजनालाई चाहिँ सहयोग गर्न भ्याउँछु नि। म हुँ येशूको, औ येशू मेरा, संसारमा अरू मलाई हो। आमा यो गीत सम्झिनुहोस् त एकचोटि, बुवाहरू यता पास्टर बुवाहरू सम्झिनुहोस् त। हामीले भन्न चाहिँ अरू केही चाहिँदैन भनेर भन्यौँ। पत्रुसलाई बोलाउँदाखेरि त्यो जाल चाहिँ छोडेर आइज, म चाहिँ मान्छेको जलहारी तुल्याउँछु भन्नुभयो परमेश्वरले। जाल फुत्तै फ्याँक्यो र लागेर चाहिँ ऊ चाहिँ मान्छेको जलहारी भयो। बोलाएको उसले कुरा माने, पत्रुसले नि। पहिलो नाम चाहिँ के थियो भन्दा सिमोन थियो, सिमोनलाई नै पत्रुस बनाएको हो। तर हामी चाहिँ के गर्दा रहेछौँ भन्दाखेरि जाल छोडेर आऊ भन्दा बोलाएको जाल चाहिँ सँगै लिएर जाने, जाल चाहिँ छोड्दै नछोड्ने हुँदो रहेछु है। यो गाह्रो विषय हो क्या, मलाई नै भनेको है यो चाहिँ। अनि धेरै समय पछुताप गरेर रुन्छु क्या, प्रभु क्षमा गर्नुहोस्। तपाईँ कति मबाट दुखित हुनुहुन्छ होला, तपाईँले अराएको काम मैले गर्न सकिरहेको छु, जहाँ भनेको ठाउँमा जान सकेको छु। पत्रुसले त जाल त फ्याँकिदियो नि त, भत्तै खोलामा जाल हालिदिएर ऊ के गर्यो भन्दा फर्केर आयो नि। तर हामी चाहिँ जालसँगै बोकेर होइन, अब त्यो जालले माछा मार्ने पनि होइन, अर्को प्रसङ्गमा लाग्नु पर्थ्यो, भएन नि त होइन। त्यो बोकिराखेर केही पनि हुँदैन नि त। मैले एउटा तपाईँलाई सधैँ भन्ने गरेको कुरा के थियो भने, यो हलदार चोकदेखि अलिकति यतापट्टि त्यो यसो यता आउने बाटो एउटा उता चाहिँ धनबहादुर दमकको पहिलाको प्रधान पञ्चायततिर जाने बाटो छ। त्यो घरको त्यो बरपिपल सानोको यतापट्टि एउटा लाउरेको घर, त्यो लाउरे चाहिँ सिङ्गापुर उता हङकङतिर बसेर आएकोले गर्दा क्रिस्चियन नीति धेरै बुझेको। अनि उनले चाहिँ एक दिन चाहिँ त्यो बाटोमा यस्तो झोला बोकेर हिँड्दै गर्ने, त्यो माग्ने मान्छे नि त क्या, 2-3वटा लुगा एकदम कालो कालो लुगा झ्याप्प लगाएको क्या, गप्प। जाडोले गर्दा आज हामीले त त्यस्तै लगाएका छौँ। अनि त्यो देखेपछि दयाले भरिएर उनले चाहिँ ए बाबु यो तेरो लुगा म तँलाई राम्रो दिन्छु भनेर चाहिँ सबै तल पेटीमा चाहिँ त्यो सबै लुगाहरू राख्नु लागेछ। जकेटहरू फुकायो त्यहाँ राख्यो, झोलाहरू पनि त्यहाँ राख्यो। अनि उसलाई मात्रै माथि लिएर गयो। माथि लगाएपछि अब त्यो नुहाउने ठाउँ राम्रो ठाउँमा मजाले नुहाइदियो, त्यो लक्स राम्रो साबुनले, अनि त्यो पाउडरहरू लगाइदियो, अनि नयाँ जकेट लगाइदियो, नयाँ के अरे सुटहरू लगाइदिएछ, प्यान्ट सर्ट लगाइदियो, अनि गन्जी लगाइदियो, जकेट लगाइदियो, राम्रो टोपी लगाइदियो, मजाले खायो। यस्तो दारी पनि यस्तो यस्तो भएको रहेछ, दारी सबै काट्न लगाएर चिल्लो त्यो क्रिमहरू लगाएर मजाले फेस बनाइदियो क्या। अनि त्यहाँबाट खानासाना दियो, अनि पैसा पनि कति दियो क्या। अब तिमी यसरी नहिँड्नु है भनेर अलिअलि बोल्ने रहेछ, उता बेलबारी गएको मान्छे। अनि त्यहाँदेखि त्यो सबै गरेपछि भरे त जान मन गऱ्यो, जानु पऱ्यो नि त, पठाइदियो, निकालिदियो। अब त्यो तलको झोला नलानु है, म जलाइदिन्छु हुन्छ भनेर माथिबाट त आयो, तल आएपछि प्ल्याक फुल घेर त्यही झोला बोक्यो।
अब सुट लगाएको छ, हेर्नुहोस् है, सुट लगाएको छ, परै झिँगाले खेद्ने खालको झोला चाहिँ बोकेर फेरि मान्छे हेर्दा त अब भरेको मान्छेले यसरी हेऱ्यो त क्या, त्यहाँ त सयौँ मान्छेले। पहिला त माग्ने हो केही थिएन, भरे चाहिँ धेरै मान्छेहरूले यसरी, किन भन्दा हेर्दा चाहिँ मान्छे चाहिँ ह्यान्डसम छ, सबै ठिक्क छ, चिल्लो तेल लगाएको छ, सुट लगाएको छ, तर पछाडि झोला हेर्दा चाहिँ झिँगाले खेदिरहेको छ, झोलामा चाहिँ गुनुनु भएर होइन। त्यस्तै हामीलाई पनि त्यस्तै समाजले त्यस्तै त हेरिराखेको छैन। पुरानो तो नछोडेका कारणले भन्ने जस्तो पनि लाग्छ क्या मलाई। हामीलाई समाजले कसरी हेर्दैछ? बाइबल चाहिँ समाजले पढ्दैन नि, हामीलाई पढ्ने हो। हरि भाइ, तपाईँ कहाँ जानुहुन्छ, के खानुहुन्छ, कस्तो बोल्नुहुन्छ, तपाईँको रहनसहन कस्तो चाहिँ मान्छेले पढिराखेको हुन्छ। बाइबल पढ्दैन। त्यसो हुँदा पुरानो मनुष्यत्व, पुरानो कुराहरू त मान्छेले नछोडेको कारणले हाँसोको पात्र भयो। त्यही कारणले गर्दा पुरानो हाम्रो भावहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ, छोड्नुपर्छ र ख्रिस्टको उपस्थितिमा आउनुपर्छ भन्ने एउटा सिद्धान्त हो क्या। यो मैले तपाईँलाई उदाहरण भन्न खोजेको। यहाँ अलिकति 20मा हेर्नुहोस् त, जहाँ तिमीहरू 2 कि 3 भेला हुन्छौ तिमीहरूको माझमा म हुनेछु। उहाँ उपस्थिति हुन्छ भन्ने हामीले विश्वास गर्नुपर्छ। यो छानामुनि पनि निरु नानी कता पुगेछ, यो छानामुनि पनि ज्वाइँ हुनुहुन्छ त्यो, यो छानामुनि पनि पवित्र परमेश्वरका सेवक सेविका छोराछोरीहरू उपस्थिति भएको कारणले यहाँ पनि ख्रिस्टको उपस्थिति भएको छ, पवित्र आत्माको उपस्थिति भएको छ। यो ठाउँमा तपाईँलाई आशिष आउँछ, किनभने परमेश्वरले अचम्म तरिकाले आशिष ल्याउनुहुन्छ। यो अचम्मको कुरा छ। यो के भन्दाखेरि हामीले सोचे जस्तो मात्रै होइन क्या। संसारले एउटा गीत बनाएछ नि, सोचे जस्तो रहेनछ जिन्दगी भन्छ नि। यो हामीले विचार गरेको भन्दा परमेश्वरको कुरा चाहिँ महान छ। उहाँले चाहिँ अचम्म तरिकाले, उहाँ चाहिँ यहोवा यिरे भन्छ नि हिब्रूमा, होइन दाजु? यहोवा यिरे, उहाँ चाहिँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई जोड्नेवाला परमेश्वर हुनुहुन्छ। हामी कसैको बारेमा गनगन गर्नु हुँदैन, हामी कसैलाई नराम्रो कुरा भन्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन। हेर्नुहोस् दाजु, मलाई एउटा खण्ड पढिदिनुहोस् न, रोमी 14:4 पढिदिनुहोस् न। हामी कसैको बारेमा यस्तो गर्न मिल्दैन। के भन्छ यसलाई? के भन्छ? गनगन नि। 14:4 यस्तो के भन्छ? अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हो? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ, त्यो खडा गराइनै छ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। आमेन। अर्काको चाकरको विरुद्धमा बोल्ने तिमी को हो? हामी त कसको चाकर हो? परमेश्वरको चाकर, सेवक होइन र? हो? विश्वास छ तपाईँलाई? म परमेश्वरको चाकर हुँ भने पतित गराउने, राख्ने, उठाउने, सानो बनाउने भन्ने कुरा त मालिकले गर्ने हो नि त। हाम्रो अरूको अधिकारको कुरा रह्यो र? तपाईँहरू बुझ्दै हुनुहुन्छ? किनभने हाम्रो मालिक चाहिँ को हो त? परमेश्वर। तपाईँको बाइबलमा अलिक फरक छ कि क्या हो? अमृत भाइ, अलिक फरक छ हो? त्यही भनेको छ। पढ्नुहोस् त एकचोटि। धन्यवाद। त्यति मात्रै, ठिकै छ। यस कारणले गर्दाखेरि यो 19मा चाहिँ यस्तो लेखिएको छ, पृथ्वीमा फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये 2 जना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गमा मेरा पिताको द्वारा तिमीहरूका निमित्त हुनेछ। आमेन।
यही कारणले गर्दाखेरि नि यो कपाल सङ्गति आज हामी कपाल छैनौँ। मेरो पनि अब कपाललाई ल्याउन सकिनँ, उनले जयमसी पठाएको थियो, बिर्सेको रहेछु। जयमसी है त, अलिकति के होइन, अघि मैले भनिराखेको कुरा चाहिँ यही हो होइन। अब यो अस्ति पनि मैले चर्चमा यो प्रचार गर्दै थिएँ होइन। यो लुका 9 अध्यायको 60 पदमा प्रभु यीशु ख्रीष्टले सँग चाहिँ चेलाले भन्दै थिए, प्रभु म तपाईँको पछाडि लागेर तपाईँसँग सँगै हिँड्ने मलाई मन छ, अनि तपाईँको काम गर्ने मलाई मन छ, तर मलाई एउटा मौका दिनुपर्छ तपाईँले। के भन्दाखेरि चाहिँ मेरो बुवा बित्नु भएको छ, गाडेर आएपछि लागिहाल्छ होइन। तर प्रभुले चाहिँ त्यहाँनिर भन्नुभयो, पढिदिनुहोस् त कसैले, बडा मिठो कुरा छ क्या त्यहाँनिर, पढिदिनुहोस् त। लुका 9 को 60 होला सायद, कसैले भेट्नुहुन्छ भने पढिदिनुहोस् त। तर उनको बुझाइ चाहिँ के थियो भन्दा, बुवा त्यता बित्नु भएको छ, बुवालाई दफन नगरिकन, लास दफन नगरिकन कसरी लाग्ने त अगाडि? कुरो त ठिकै हो जस्तो छ नि, हो चन्द्र बहिनी, ठिकै जस्तो छ नि कुरो त। उहाँले त्यसलाई भन्नुभयो, मुर्दालाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर भनेपछि के भयो त भन्दाखेरि, त्यो मुर्दा आफै गाड्न देऊ, तिमी चाहिँ गर सेवा गर, परमेश्वरको राज्यको प्रचार गर भनेपछि के भयो त भन्दाखेरि, हामी चाहिँ सबै कुरा मिलाइसकेपछि, सजिलो भएपछि मात्रै परमेश्वरलाई महिमा दिने हो कि, पैसा अलि बढी भयो भने मात्रै भेटी चढाउने हो कि, पैसा बढी भयो भने मात्रै गरिबहरूलाई दिने हो कि, समय निक्ल्यो भने मात्रै प्रचार गर्न जाने हो कि भन्ने सोचिराखेका हुन्छौँ हामी। भनेपछि पत्रुसले त जाल छोड्यो नि त, हामीले त जाल खोइ छोडेको, जाल त सँगै लिएर खोइ पछि लाग्यो। गाह्रो हो नि त होइन, वचनले भन्छ है यस्तो कुरा, मैले भनेको होइन। त्यो कारणले गर्दा हाम्रो भावना भिन्दै विचार हुनु पर्यो सेवाको लागि। अब त्यहाँ अहिले अमृत भाइ यहाँ आउनुभयो नि, उहाँको उपस्थितिले मात्रै, खड्ग भाइ यहाँ आउनुभयो नि, कति ठुलो हाम्रो एउटा साहस भयो। इलामबाट पो हाम्रो पास्टर आउनु भएको छ, हामी चाहन्छु नै हो भन्ने जस्तो एउटा हिम्मत भयो क्या। तपाईँको ठाउँमा उपस्थितिले नै, गौरीगञ्जबाट मदन आउनु भएको छ नि, दमकबाट पास्टर बुवा आउनु भएको छ, आमाहरू आउनु भएको छ, हेर्नुहोस् त। उहाँ डडेलधुरा उसमा हुनुहुन्थ्यो हाम्रो भाइ हरि, यो सङ्गतिको लागि भनेर उहाँदेखि छुट्टी लिएर यहाँ आउनु भएको छ। हाम्रो भाइ उर्लाबारीमा हुनुहुन्थ्यो होइन, उहाँबाट आउनुभयो, हेर्नुहोस् त। याम भाइ हामीसँग हुनुहुन्छ यत्रो होइन, सङ्गतिको लागि भनेर भित्र एक खालको आनन्दको क्या महसुस भएर चाहिँ, खुसी भएर गदगद भएर चाहिँ आनन्द आइरहेछ क्या। किनभने यो सङ्गति भनेको चाहिँ सानसुने कुरा छैन, महत्त्वपूर्ण कुरा हो, तपाईँ र हामीले बुझ्नु पर्यो। र प्रभुले यो भनिराखेको शब्द चाहिँ मैले विचार गर्दाखेरि तपाईँहरू कसरी विचार गर्नुहुन्छ होला? त्यहाँ बुवा बित्नु भएको छ, त्यो लास गाड्छु अनि आरा पछाडि लाग्छु भनेर, तर होइन, त्यो लास गाड्नतिर तिमी अलमल नगर, तिमी सेवा गर्नतिर अलमलमा यता लाग न भनेपछि कति सिरियस कुरा छैन र यहाँ? केही कुरा छ कि छैन? तपाईँहरूले केही बुझ्दै हुनुहुन्छ? पार्सरीमा पम्फा पार्सरीमा बुझ्दै हुनुहुन्छ? केही महत्त्वपूर्ण कुरा छैन र? मेरो बाउ मर्नु भएको छ, बुवाको मैले लास गाड्नु पर्नेछ, त्यो लास गाड्न चाहिँ मलाई दिनुहोस्, अनि आएपछि म तपाईँको पछि लाग्छु भन्दाखेरि उहाँले के भन्नुभयो भने, गर्छौ भने समय अहिले नै हो, अहिले नै गरिहाल। दाउद राजाले बेसेदाको त्यो उसको छोरी मर्दाखेरि के गरेका छन्, नमरुन्जेल बिमारी हुँदा भाङ्रा लगाएर चाहिँ खरानी द्वारा त्यो घुँडा टेकेर बसेका छन्, मर्यो भन्ने थाहा पाउने बित्तिकै खाइहाले। आएर नोकरहरूले सोधे, किन तपाईँले हिजो अघिसम्म नानी जिउँदो हुन्जेल चाहिँ केही खानु भएन, 7 दिन भइसक्यो, बित्यो भन्ने बित्तिकै किन खाइहाल्नु भयो?
प्रश्नको कुरा आयो नि त। बितेपछि त अब बित्यो, अब त चोट लाग्यो, अब खानुपर्ने कुरा आएन नि त, गाह्रो हुन्थेन। तर उनले त खाइहाले। त्यतिखेर प्रश्न गरेका छन्, अब नानीलाई म कहाँ ल्याउन सक्दिनँ, नानी कहाँ चाहिँ म जाने हो भने अब मैले नखाने शोक गर्ने कुरा छ। शोक गर्ने भने अघि प्राण फिर्ता लिन सकिन्छ कि भनेर गर्ने हो। जिउँदो हुन्जेल चाहिँ सेवा गर्ने थियो नि त। मरेपछि गएर चाहिँ खा बाबै केरा भन्दा हुन्छ, हिजो चाहिँ निकालिदिएको होइन। अस्ति केरा माग्दै थियौ नि भाइ खाऊ न भनेर, त्यो मरेकोलाई लगाएर केरा हालिदिएर हुन्छ होइन। शब्द चाहिँ हाँस उठ्दो छ क्या यहाँनिर नि, तर भित्री गहिरो कुरा छ हेर्नुहोस्, आँसु आउँछ भनेपछि बुवाको लास भनेको मुर्दा मुर्दा आफैलाई गाड्न देऊ, तिमीले मेरो सेवा गर भनेपछि हामी साँच्चै मिलेर सेवा गरौँ भन्ने म चाहन्छु। साँच्चै मिलेर सेवा गरौँ। हुरुङ हुरुङ प्रेरितको समयमा जस्तो यहाँबाट झर्दाखेरि 20जना 30जना झरौँ क्या गौरीगञ्ज। गौरीगञ्जबाट 2जना 3जना होइन क्या, 25जना आउने यता। वरिपरिका मान्छेले हेर्दा पनि झ्याम्मै आज निरु सामसुवाङ कहाँ के भयो हौ, थुप्रै नयाँ नयाँ मान्छेहरू आए त हौ। सुसमाचार होस् न, एउटा ठुलो महिमाको कुरा होस् न। खाने पिउने यहाँ बन्दैन भने 1 गिलास चिया मात्रै खाउँ, अनि अर्को कुरा एउटा यसो गरौँ भन्ने पनि मलाई लागेको। तपाईँहरूसँग छ भने जुन घरमा जानुहुन्छ सानो सौगात लिएर जानुहोस्। सानो सौगात तपाईँसँग छ भने 1 किलो चिनी बोक्नुहोस्, एउटा जुस बोक्नुहोस्, तपाईँसँग जे निक्लिन्छ सानो जुन घरमा जाँदा सानो सौगात के लान सक्नुहुन्छ। छैन भने ठिकै छ, तर नहुने त हुँदैन नि त। हुन्छ त। प्रेमको चिन्ह सौगात तपाईँसँग 20 रुपियाँ छ, 20वटा चक्लेट लिएर आउनुहोस्, कति राम्रो हुन्छ, रमाइलो। तपाईँले भेटघाट ल है, आज भेटघाट भयो। खोइ केही प्रेम नै छैन हामीसँग, छ त पैसा छ थुप्रो गोजीमा, छैन प्रेम नै छैन हामीसँग। किन यस्तो भयो? हामीले ख्रिस्टको प्रेमलाई बुझ्नुपर्छ। हेर्नुहोस् के भनिएको छ, पृथ्वीमा तिमीहरूले जे बाँधौला स्वर्गमा त्यो बाँधिनेछ भनेपछि त्यहाँ चक्लेट खानु पर्दैन भने पृथ्वीमा एकाएर स्वर्गीयमा त्यहाँ गुलियो मुख बनाउनका निम्ति यहाँ लगानी गर्नु पर्दैन भने होइन, पर्छ कि पर्दैन? यो बाइबल चाहिँ एकातिर मात्रै भन्दैन नि त। हेर्नुहोस् हो कि होइन भन्नुहोस् त। जे बाँधौला त्यो मैले यहाँ दिएँ भने पो त्यहाँ पाउँछु त, मैले यहाँ लगानी गरेँ भने पो त्यहाँ मैले पाउँछु त। तपाईँलाई कस्तो लाग्यो? किनभने यो त एकछिनको लागि होइन नि, आजको मात्रै सङ्गति होइन क्या। 2036मा ग्रहण गरियो, अहिले 40 वर्ष भयो, तर यो जिब्रो नटोकुन्जेलसम्म, यो धरतीबाट बिदा नहुन्जेलसम्म प्रभु भनेर सेवा गरौँला भन्ने मन छ। कति कसैले 2 रुपियाँ दिए, 5 रुपियाँ उब्रिएको छ भने त्यसलाई नराखिकन म चाहिँ खर्च गरिहाल्छु क्या, खर्च गरिहाल्छु। कसलाई के गाह्रो परेको छ कि होइन? भन्नुहोस्, मसँग भएअनुसार म सहयोग गर्छु, मसँग भएअनुसार। त्यो हुँदाखेरि पृथ्वीमा तिमीले जे बाँधौला स्वर्गमा त्यही बाँधिनेछ, पृथ्वीमा जे फुकाउला स्वर्गमा त्यही फुकाइनेछ। तपाईँले राम्रो विश्वास गरेका कारणले तपाईँले उद्धार पाउनुभयो। स्वर्गीयमा इनाम पाउनका निम्ति हामीले लगनी पनि गर्नुपर्छ मेरा मित्र। यो बिल क्लिन्टन उयसको बारेमा अब तपाईँको होइन हामीले कुरा सुन्दै थियौँ। अब यो बिली ग्रामलाई बिल क्लिन्टनको ठाउँमा अमेरिकाले राष्ट्रपति बनाउनका निम्ति टिकट दियो पार्टीले। तपाईँको पछाडि चाहिँ लाख लाख मान्छेहरू छन्। अब तपाईँको भारतको दिल्लीको अब के भन्दा रङ्गशालामा प्रचार गरेको कति हजार, 60,000ले ग्रहण गरे। 60,000ले ग्रहण गरेपछि अब त्यो सबै मान्छे चर्चमा त आएन, तर त्यो दिन त ग्रहण गरे नि। 60,000ले ग्रहण गरेपछि इन्डियाको मिडियाले प्रचार गरे व्यापक रूपमा, भएपछि बिली ग्रामलाई इन्डियामा समय नदिने। त्यो पछाडि नेपालको लागि काठमाडौँ थियो, काठमाडौँमा रङ्गशालामा कार्यक्रम गर्ने भन्ने योजना थियो। अब नेपाल त डरले थरथर भयो, अब सबैले ग्रहण गर्ने
भनेर आउनै दिएन। त्यसको पछाडि गएर बिली ग्राहमलाई राष्ट्रपतिको लागि टिकट दिएको थियो पार्टीले। तर उहाँले के गर्नुभयो भने सरी, म यो संसारको राजनीति कति मान्छे मार्नुपर्ने, कतिको लुट्नुपर्ने, कति के गर्नुपर्ने, यो झन्झटमा म बस्दिनँ, म स्वर्गका परमेश्वरको सेवा गर्छु। $2 लाख पाउँदो रहेछ महिनाको राष्ट्रपतिले तलब। $2 लाख कति हुन्छ यहाँको? संसार किन्ने गरी पैसा हुन्छ। अमेरिकाको राष्ट्रपतिको पैसा त्यत्रो धेरै छ। त्यस्तो सेवा सुविधा, गाडी घोडा बङ्गला सबै कुराहरू राष्ट्रपतिको छ नि, नेपालको जस्तो होइन। त्यस्तो सम्पन्नताको कुरा पनि उनीले बिली ग्राहमले लिएन। भनेपछि साँच्चै ऊ चाहिँ बाउको लास गाड्नतिर नलागेका हुन् कि? मेरो सोचाइ त्यत्रो सेवा सुविधा दिँदा पनि नलिनु भनेको चाहिँ बाउको लास गाड्नतिर भन्दा झन्झटमा नअल्झिएर परमेश्वरको सेवैमा लागे हो कि भन्ने मलाई लाग्यो कि तपाईँ कतिको आशिषित पाउँदै हुनुहुन्छ। उनको टेस्टमनी सुरुको इतिहास हेर्दाखेरि हामी पाउँछौँ, उनीले सुरुमा प्रचार गर्दा चाहिँ मान्छेले सहरमा सुनेन भने यो जङ्गलमा गएर, बाक्लो जङ्गलमा गएर ए रुखहरू सुन भनेर रुखलाई पनि प्रचार गरे हो नि त। हामी त रुखलाई त प्रचार गर्दैन, ऊ त्यो बकाइनाका रुखहरूले, यी सखुवाका रुखहरूले होइन, तपाईँका कदम करमहरू, तपाईँका इलामका कतिवटा रुखलाई प्रचार गर्नुभयो, तपाईँको प्यालीबारीका कतिवटा रुखलाई प्रचार गर्नु। भिन्दै छ क्या, बाइबलको उद्देश्य भिन्दै छ। झट्ट हेर्दा के गरेको होला जस्तो छ, तर संसारका बुद्धिमानीबाट होइन, निर्बुद्धि बेकामे निकममा थोकबाट नै परमेश्वरले महान काम यो पृथ्वीमा गर्नुभएको छ नि। आमेन, हालेलुया। तपाईँले यो सुनिरहँदाखेरि एकदम नै महत्त्वपूर्ण कुरा। 10:2 यस्तो भन्छ, रोमी दाजुले पढ्दै हुनुहुन्छ अघिदेखि, रोमी 10:2 अलिकति पढ्न सघाउन दाजु मलाई ल। 10:2 यस्तो लेखेको रहेछ, हामी 1-2वटा खण्ड म दिन चाहन्छु है त, पढिदिनुहोस् त। म यो गवाई दिन्छु कि परमेश्वर प्रति तिनीहरूको जोस त छ, तर यो जोस ज्ञान अनुसारको छैन। हामीले जोस भएर मात्रै पनि हुँदैन। हामीसँग जोस छ, हरेङ र हुरुङ चाहिँ गरिराखेका छौँ, तर त्यो जोस अनुसारको हामी लगनी पनि गर्नुपर्छ नि त त्यो अनुसार। दाजु के भन्दैछु मैले? तिमीहरूसँग परमेश्वरको बारेमा जोस चाहिँ छ, तर जोस संसारको ज्ञान छैन भनेपछि के त भन्दाखेरि होइन, अप्ठ्यारो परेको छ मान्छे, त्यसलाई लगनी गर्नु पर्यो। बिमारी छ, त्यसलाई पैसा सहयोग गर्नु पर्यो। भोकै छ, खाना दिनु पर्यो। सुसमाचार सुनेको छैन, सुनाउन जानु पर्यो। अनि उनीहरू निराश भइरहेका छन्, त्यो परिवारमा गएर हामीले उत्साह दिनु पर्यो, सङ्गति दिनु पर्यो त्यो परिवारको लागि, होइन र? जोस चाहिँ छ, है मात्रै गऱ्यो, है मात्रै गऱ्यो, है मात्रै गऱ्यो। उहाँ मणिपुरमा हाम्रो एकजना हल्दार मेजर हुनुहुन्थ्यो, उतैको मान्छे हो। अनि भाइ आचार्य माखोइन करि करि हाइरहेपछि होइ होइ हाइगनुको, भाउजूले बुझ्नुहुन्छ नि, दाजु देवीले बुझ्नुहुन्छ, कता हुनुहुन्छ दाजु, बुझ्नुहुन्छ? होइ होइ हाइगनुको, जे भने पनि हुन्छ हुन्छ भन्ने, काम चाहिँ केही पनि नगर्ने। यो हो क्या, ठिकै भन्दैछु भाउजू, उताको भाषा हो त्यो होइन। सुन्न तौब गाम्ब वारिगाक त है हाइरोको भन्थ्यो क्या। गर्न सकिने कुरा मात्रै हुन्छ भन्नुको, नभए चाहिँ अरू चाहिँ जुनसुकै कुरामा होइ होइ भन्नु हुँदैन। होइ होइ चाहिँ भन्ने, केही पनि नगर्ने, ल ल दिन्छु दिन्छु भन्ने नदिने, जान्छु भन्ने नजाने, हुन्छ भन्ने नगर्ने, यस्तो नगर्नुको, तौगनुको, नाङ सिगनी ईश्वरकै ममाङ्दा भन्थ्यो क्या। त मर्छस् ईश्वरको अगाडि त्यस्तो झुटो कुरा गर्छ, कडा चुनौती गर्थ्यो क्या। हाइगनुको भन्थ्यो, हाइगनुको नाङ हाइगनुको भन्थ्यो क्या। तँले त्यस्तो कुरा नभन्नु ल, त्यस्तो कुरा नभन्नु, त्यसले तँलाई मार्छ। रोमीमा भन्छ नि, तिमीले मुखबाट जे कुरा बोल्छौ त्यही कुराको गवाही तिमीलाई त्यही हुनेछ, आशिष दिने र मृत्यु चाहिँ तिम्रो मुखबाट हुनेछ नि।
याकुबमा भन्छन् एउटै मुखबाट तितो एउटै मुहानबाट नुनिलो कहिल्यै पनि निक्लिँदैन। तितेपातीबाट तितै हुन्छ होइन होइन, मिठो चाहिँ मिठै हुन्छ। त्यही कारणले गर्दा हामीले सोच बनाउनु पर्यो। हामीले भनिराखेको कुरा, हामीले गर्छु भनेको कुरा इमान्दारितासँग तपाईँले नोटमा लेखेर नै इमान्दारिता, तपाईँले बोल्नुभयो भने प्रार्थना गर्छु भन्यो भने गर्नु पर्यो, दिन्छु भन्नुभयो भने दिनु पर्यो, अनि जान्छु भन्नुभयो भने जानु पर्यो। अनि परमेश्वरले चाहिँ त्यही भन्नुहुन्छ। दे भन्नुहुन्छ, हामी दिँदैनौँ। जा भन्नुहुन्छ, हामी जाँदैनौँ। गर भन्नुहुन्छ परमेश्वरले, हामी गर्दैनौँ। अब के भयो त भन्दाखेरि हामी चाहिँ बुवाको लास गाड्न बाँकी छ नि होइन। हाम्रो त त्यही छ जिद्दी क्या। मेरो बुवा मरिरहेछ उहाँ काहीँ न काहीँ होइन, मैले त त्यो लास गाड्न पर्छ। यस्तो खालको हामीले गर्नु हुने रहेनछ भनेर मैले वचन पाएँ। हेर्नुहोस्, अब यो अलिकति दाजुले पढिदिनुहोस् न। मत्ती 22:37 यस्तो लेखिएको छ एउटा शब्द, अनौठो अनौठो शब्दहरू पढौँ है। अलिकति एक दुईवटा दिन्छु म। 22:37 पढिदिनुहोस् त दाजु, अलिकति हजुरले आउनुभयो, पढिदिनुहोस् त। उहाँले तिनलाई भन्नुभयो, तैँले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। अनि तल्लो पनि उस्तै उस्तै महान र प्रथम आज्ञा यही हो, दोस्रो पनि त्यस्तै छ, त्यस्तै त्यस्तै छ। तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। हेर्नुहोस् त, सबै बाइबलको सारांश नै यति हो। महान आज्ञा भनेपछि के हो? महान भनेको सबैभन्दा ठुलो आज्ञा होइन। अब यो अरू हामीले गर्ने, तपाईँले भेट्नु भएन? मत्ती 22:37 र 38 पढ्नुभयो दाजुले। अनि मर्कुस 10:20 पनि पढिदिनुहोस् त दाजुले। छिटो पढ्नुहुन्छ बाइबल, भेटिहाल्नुहुन्छ ठ्याक्कै। कति? मर्कुस 10:20। 10:20 कता पढ्यो? ल पढिदिनुहोस्। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवावस्थादेखि नै पालन गरेको छु। मैले परमेश्वरलाई प्रेम गरेकै छु, मैले त यो दान पनि दिएकै छु, सबै कुरा पनि गरेकै छु, सबै म त ठिकै गरेको छु नि भन्दाखेरि तिम्रो सम्पत्ति बेचेर अब तिमी मलाई प्रेम पनि गर्छौ, दोस्रो पहिलो आज्ञा पनि पालन गरेका रहेछौ, दोस्रो आज्ञा पनि पालन गरेका रहेछौ, गुरु रहेछौ, सेवा पनि गर्दा रहेछौ, तर एउटा गर्न बाँकी रहेछ नि त। के त भन्दाखेरि तिमीले सम्पत्ति चाहिँ गरिबलाई दिया छैनौ, त्यो सम्पत्ति बेचेर गरिबलाई बाँडिदेऊ त भन्ने बित्तिकै त मान्छे त भड्किएर दौडियो नि होइन। अघि त होइ होइ भन्दै थियो नि त, होइ होइ भन्दै थियो नि त, हुन्छ हुन्छ भन्दै थियो नि त। अब त के गर्छ त्यहाँ दाजु? अन्तिममा त भने जस्तो गरेन नि त। अब हेर्नुहोस् त, खतम भएन त। गाह्रो बिसाइरहेछ, गाह्रो होइन। त्यही कारणले गर्दाखेरि होइन, पत्रुसले त जाल छोड्यो, हामीले त आज जाल छोडेकै छैन, जाल साथैमा लिएर न खोलामा माछा छ न खोलो छ, त्यहाँ छोडेर आउनु उनी भनेको जाल बोकेर आयौँ हामी। त्यो लाउरेले होइन मजाले सुट लगाइदिएको, गरम मुद्रेको झोला बोकेर झिङ्गाले यसरी खेद्दै खेद्दै आउँदा पो सयौँ मान्छेहरूले यसरी हेरेको क्या बाटोमा। मलाई सम्झना छ क्या त्यो कुराहरू। हामी त्यस्तो हुनु हुँदैन मेरो मित्र, त्यस्तो हुनु हुँदैन। हामी सही सङ्गतिमा एकीकृत हुनु पर्यो, आवश्यक कुराहरूलाई विचार गरेर पत्ता लगाएर काम गर्नु पर्यो भनेर बाइबलले भन्छ। त्यो दाजुले अहिले पढेको खण्ड, पछिल्लो खण्ड हेर्नुहोस् त, त्यही हो मैले भन्न खोजेकै, त्यही हो नि। सबै कुरा त मैले गरेकै छु नि। अब यो मत्ती 22:37-38 चाहिँ उनीले काटेर यी पुजारीले के भन्छन् भने, यी तपाईँले भनेका काम त मैले गरेकै छु नि सबै काम। म सङ्गति पनि जान्छु, म भेटी पनि दिन्छु, म अरूलाई प्रार्थना पनि गर्छु,
अनि मलाई अलिकति सिपालु बाठो मान्छे भनेर अगुवा पनि बनाएको छ, म त गुरु पनि हुँ नि त, सबै कुरा त मैले त गरेकै छु नि त। प्रभु गरेकै छु त मैले भन्दा, ल तिमीले गर्न एउटा कुरा बाँकी रहेछ नि त भन्दा, के कुरा त प्रभु? अब तिमीसँग भएको सम्पत्ति चाहिँ बेचेर गरिबलाई देऊ त भन्दा त मेरी भाषै यो चाहिँ हुँदैन ल, यो चाहिँ हुँदैन। हेर्नु त दाजु छ त्यस्तो त्यहाँ होइन, त्यही छ। हेर्नु त येशूले त्यसलाई हेर्नुभयो र त्यसले माया गरेर भन्नुभयो, तिमीलाई अझै एउटा कुराको अभाव छ, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। मेरी भाषै यहाँ पुगिँदाखेरि चाहिँ होइन ढुकढुक गाह्रो भयो। अब उहाँ के भन्नुभयो भन्दाखेरि, त्यो बिक्री गरेर गरिबलाई दिएर मेरो पछि लाग, अनि तिमीलाई स्वर्गमा चाहिँ प्रशस्त सम्पत्ति हुनेछ। पृथ्वीमा जे बाँधौला स्वर्गमा त्यही बाँधिनेछ, पृथ्वीमा जे फुकाउला स्वर्गमा त्यही फुकाइनेछ। यो हो क्या अर्थ यसको। प्रश्न बुझ्यौँ होइन हामीले? मैले घुमाउरी शब्दमा बोलेको छुइनँ, नबुझ्ने शब्दमा पनि छुइनँ। जेसुकै कुरामा हामी हुन्छ हुन्छ मात्रै भन्नु हुँदैन। मणिपुरी भाषामा होइ होइ भन्छ, होइ होइन होइन, यस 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 गऱ्यो के पनि छैन, केही पनि हुँदैन होइन। काठमाडौँमा पनि त्यस्तो मान्छेहरू धेरै हामीले भेट्यौँ, बाहिरको मान्छेहरू पनि त्यस्तो भेट्यौँ। उनीहरू होइन, उनीहरू प्रभुले मेरो पछि लाग भन्दा मेरो बुवालाई गाड्न देऊ भन्नेहरू धेरै छौँ हामी। तर यो कुरा हामी परिवर्तन भएर फर्केर आउनुपर्छ। हेर्नुहोस्, हामीले यो कुरालाई हेऱ्यौँ भने अलिकति एउटा दोडा खण्ड हेरौँ, मलकी 3:8 हेऱ्यौँ भने हामी लुड्छौँ परमेश्वरलाई। हामीसँग भइकन पनि हामी परमेश्वरलाई दिँदैनौँ। हामी गरिब दिन दुखी अप्ठ्यारो परेकोहरूलाई सहायता गरौँ न भन्यो भने हामी मुठी खोल्नै गाह्रो हुन्छ हामीलाई। छैन, अनावश्यक चाहिँ त्यहाँ खर्च गरिराखेको हुन्छ, खर्च गरिराखेका हुन्छौँ। कसैलाई दोष्याएको होइन है, यो चाहिँ म आफैलाई पनि भन्दैछु। सायद मलकी 3:8 होला होइन। हजुरले दाजुले चाहिँ हितोपदेश पढिदिनुहोस् न अलिकति, 19:26 मलाई अलिकति छिटो छिटो सहायता गर्नुहोस् त। साँच्चै म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू जो बाँध्छौ स्वर्गमा त्यही बाँधिनेछ, र पृथ्वीमा जे फुकाउँछौ स्वर्गमा त्यही फुक्नेछ। पढिदिनुहोस् त मलाई। हितोपदेशमा सुलेमानले एउटा अनौठो कुरा भन्दा रहेछ यहाँ 19:26 यो बुझ्नुपर्छ हामीले। 26 हजुर पढिदिनुहोस् त। 19:26 छ हितोपदेश, छ होला त्यसमा, छ। पढिदिनुहोस् त। कति? 19:26 पढिदिइहाल्नु। आफ्ना बाबुलाई लुट्ने र आफ्नी आमालाई बाहिर निकाल्ने छोराले शर्म र बेइज्जत ल्याउँदछ। अनि मलकी 3:8 चाहिँ तिमीहरू मलाई लुट्छौ भनेर ती व्यक्तिहरूलाई भन्दाखेरि उनीहरूले भन्दै थिए, प्रभु हामीले के कुरामा लुट्यौँ तपाईँलाई? हामी चर्च गएकै छौँ, हामीले दिने कुरा दिएकै छौँ, हामीले प्रार्थना गर्ने कुरा गरेकै छौँ, समर्पण गर्ने कुरा गरेका छौँ। अझै उनीहरू त जुत्ता नलगाएर खराउ लगाउँथे क्या काठको। अनि त्यो शनिबारको दिन त किरा फट्याङ्ग्रा मरेर पाप हुन्छ होला भनेर शनिबारको दिन त भुइँमा पनि नटेक्ने। अझै गाह्रो हुन्छ कि भनेर नियम पालन गर्ने भनेर उनीहरू शनिबारको दिन त आगो नै नफुक्ने, वस्तुलाई घाँससम्म नहाल्ने, त्यतिसम्म इमान्दारी थिए नि त तिनीहरू, थिएन नि त? अझै उनीहरू त यस्तो थिए, उनीहरू पश्चाताप गरेर रुँदाखेरि प्रतिस्पर्धा चल्थ्यो। सानो सानो यत्रो यत्रो बोतल पुजारीले दिएको हुने, यत्रो यत्रो बोतल। अनि तपाईँले प्रार्थना गर्दाखेरि अनि रुँदाखेरि चाहिँ तपाईँको यसरी यसो आँखामा चाहिँ यसरी बोतल लाउने, भरे नाप्दाखेरि आँसु जसको बढी आयो त्यो चाहिँ धर्मी र इमान्दारी भन्ने थियो नि त। त्यहाँनिर तपाईँ आँसु कति बगाउनुहुन्छ? महत्त्वपूर्ण कुरा। तर उनीहरू सबै कुरामा हो यस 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 होइन, होइ होइ नै थियो। तर एउटा कुरा, तिमीहरू मलाई दिने कुरामा चाहिँ लुड्छौ नि त,
भन्नुभयो क्या। अरू कुरामा दोष लागेको छैन त्यहाँ चाहिँ दिने कुरामा फेरि लुटिराखेका छन् उनीहरूले। सबै त गर्यो तर पैसा भन्ने बित्तिकै फेरि होइन, परमेश्वरलाई दिने भने चाहिँ सबैभन्दा सानो होइन। त्यहाँको पुजारीहरूले चाहिँ पैसाको बिटोबाट मुनिपट्टिबाट चाहिँ दिनुपर्छ है भनेको थियो। उनीहरू बाठो चलाक कस्तो भयो थाहा छ? उँभोबाट चाहिँ 1000, 1000को मुनि चाहिँ 100, 100को मुनि 50, 50को मुनि चाहिँ 10, 5 हुँदै यसो पारेर राख्थ्यो क्या उनीहरूले। अनि मुनिबाट दिनु भने निकाल्दा त 5 निक्लिने हो। हामी पैसा कसरी राख्छौँ भन्नुहोस् त? पैसा कसरी राख्छौँ भन्नुहोस् त? तल ठुलो होइन तर उनीहरूले चाहिँ माथि ठुलो तल सानो, उनीहरूले चाहिँ मुनिबाट दिनु भनेको थियो नि त। यस्तो चलाक थिए क्या यिनीहरू होइन। अब पुजारीले भनिसक्नु भएको छ मुनिबाटको सबभन्दा मुनिको पैसा जुन निक्लिन्छ दिनु भनेको छ, भरे त मुनिबाटै दिनुपर्छ अरूले हेर्दा। त्यसो हुँदा माथि चाहिँ 1000 राख्यो, 500 राख्यो, 500को मुनि चाहिँ तपाईँको 100को राख्यो, 100को मुनि 50को राख्यो, 50को मुनि 25को राख्यो, 10को 5को हुँदै 2को 1को पऱ्यो। यसो गरेर राखेछ, मुनिबाट निकाल्दा आज्ञाकारी नै भयो नि त मुना। हेर्नुहोस् न होइन, यो ऐतिहासिक कुराहरू पढ्नुपर्छ क्या। तर त्यतिखेर परमेश्वरले भन्नुभयो तिमीहरूले अरू सबै ठिकै गर्छौ तर तिमीहरूले मलाई चाहिँ 10 अंशको भेटीमा चाहिँ लुट्छौ भनेपछि भरङ्ग भयो नि त। यो चाहिँ अहिले हामीसँग पनि त्यस्तै छ। हेर्नुहोस् दिने कुराहरू होइन। अब यो कपाल सङ्गतिमा पनि राहतको कुराहरू छ, भेटीको कुराहरू छ। हामी मुट्ठी खोल्न भनेपछि फिटिकै त्यो मान्छे फिटिक मरेको छ 5000 10,000 भने 2 महिना चलाउन पाइन्छ नि। अलिकति लगनी गरौँ न भनेपछि फिटिक्कै फेरि होइन, फिटिक्कै हामी यो कुरा चाहिँ पास्टरले उठाउँदै नउठाए हुन्थ्यो नि भन्ने हुन्छ क्या मनमा। अघि नै पैसाको कुरा चाहिँ नगरिदिए हुन्थ्यो होइन होइन। तर यो सम्बन्ध पैसासँग पनि जोडिएको रहेछ नि त। किन भन्दा दाजुले अहिले मत्तीबाट पढ्नु हो नि, के भनेर पढ्नु हो? तिमीलाई एउटै कुरा बाँकी रहेछ, सबै चाहिँ गरेर छौ, सबै कुरा चाहिँ गरेकै छौँ, एउटा बाँकी चाहिँ तिमीसँग भएको सम्पत्ति गरिबहरूलाई चाहिँ दिएको रहेनछ है, दिन दुखीहरूलाई सहयोग गरेर हिँड्छ नि त। भनेपछि ऊ चाहिँ के भयो त भन्दाखेरि बरु येशू ख्रीष्ट चाहिँ चाहिएन भनेर ऊ चाहिँ के गर्छ, भाग्छ होइन। प्रभुको ठाउँभन्दा महत्त्वपूर्ण चाहिँ उसले के सम्झ्यो? पैसा। एउटाले के सम्झिराखेको छ? एउटाले बुवा गाड्ने कुरामा छ, एउटा चाहिँ पैसा चाहिँ महत्त्व सम्झेर भाग्दैछ होइन। त्यही कारणले गर्दा यस्तो खालको नराम्रो कुराहरू हामीभित्र पनि छिरेको छ। त्यो लोभ हामीसँग पनि कहिले कहिले छिरेर आउँछ। यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ र अलग बस्नुपर्छ। 22:9 चाहिँ 19:26 दाजुले पढ्नुभयो, आफ्ना बाउ र आमालाई लुट्ने चाहिँ के होस्? त्यो चाहिँ श्रापित होस्। के होस् दाजु? बाउ र आमालाई लुट्ने। अब स्वर्गका बाउलाई, स्वर्गका परमेश्वरलाई लुट्छौँ हामी। तपाईँको भित्री के छ भन्ने कुरा मैले देखा हुँदैन नि, तर परमेश्वरले त भित्र तपाईँको हड्डी जोड्ने भित्रको कुरा तपाईँलाई थाहा छ नि। त्यो कारणले गर्दा बाउलाई लुट्ने चाहिँ के हुन्छ अरे? के हुन्छ त्यहाँ? श्रापित हुन्छ। श्रापित हुन्छ, बेइज्जती हुन्छ, बेइज्जती हुन्छ। बेइज्जत भनेको बाउलाई लुट्नु भनेको कुराहरू होइन। बाउलाई लुट्नु भनेको कुरा लगेर यहाँनिर कहाँ तपाईँ हिँड्न लागिराख्नु भएको छ अमृत भाइ? कहाँ हिँड्न लाग्नु भएको छ? जकेटमा 100 रुपियाँ राख्नु भएको छ, अहिले एक अर्को ठाउँमा जानुपर्ने छ, लगेर फ्याट्ट के भयो? सिङ्गौरामा जकेट ढुन्डाएर जानु, छोराले निकालेर लगिदिइहाल्यो भने के हुन्छ? पैसा छ 100 रुपियाँ भन्दा निक्लेर कुदेर जानुहुन्छ, पढ्तिर त पैसा छैन, अघि निकालिसकिहाल्यो। के हुन्छ भन्नुहोस् त? के हुन्छ भन्नु नि? कति बेइज्जतको कुरो भएन? पुग्यो पर गएर त्यो 100 रुपियाँ सहायता गरौँ भन्दा त गोजीमा हात त छैन, छोराले अघि निकालिहाल्यो। बुझ्दै हुनुहुन्छ वचन? बाइबलले यसरी भन्छ नि त। हामी त्यस्तै स्वभावको मान्छे छौँ क्या।
परमेश्वरको पैसालाई हामी लुट्छौँ। हेर्नुहोस् यहाँ अझै उँधो गएर हेर्दाखेरि 22:9 पढिदिनुहोस् त दाजुले, बाइबल पठाइरहनु भएको छ। हजुर कति त्यही हितोपदेशै पढ्दैछौँ हामीले, त्यही हो एउटै खण्डबाट। 22:9 यस्तो भन्छ। अनि हाम्रो पास्टरजीले लेख्दै हुनुहुन्छ भने प्रेरित 20:35 चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, लिनुभन्दा दिनुमा अझ असल छ, लिनुभन्दा दिनु राम्रो हो। दिनमा के राम्रो भन्दा समय दिन राम्रो हो, बोली वचन दिन राम्रो हो, उपस्थिति भइदिन राम्रो हो, आर्थिक भएअनुसार हामी एकअर्काले सहयोग गर्न राम्रो हो। लिनमा भन्दा दिन राम्रो भनेको के भनेको? लिनमा भन्दा दिनमा राम्रो हो। अनि हाम्रो पहिलाको एउटा इतिहास भन्छु, दाजुलाई पढिदिनुहोस् त। हितोपदेश 22 कति 9 पढिदिनुहोस्। मिठो कुरा छ त्यहाँ, नराम्रो कुरा भन्न खोजेको छैन। उद्धार मानिसले आफ्नै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। उद्धार गर्ने मानिसले आफै आशिषित हुनेछ। यदि तपाईँ र म जब दिन्छौँ नि परमेश्वरलाई, तब मात्रै हामीसँग आशिष हुन्छ। किनभने गरिबलाई दिएका छौँ हामीले। पेट घटाएर आफू चाहिँ ढ्याउ ढ्याउन्जेल खायो, फ्यागुन्जेल खायो, उहाँ पर चाहिँ मान्छे मरिरहेको, बिमारी छन् बिचरा, छटपट भइरहेछ, दिँदैनौँ। यदि उधार चित्त दिने मान्छे मात्रै आशिष हुन्छ भन्छ, दिएन भने आशिष हुँदैन। तपाईँले यो कुरा एकदम नै बुझ्नुपर्छ। हाम्रो नेपालमा हेर्नुहोस्, सबै अधिकार सम्पन्न आए पनि हाम्रो क्षेत्री बाहुनहरू किन आशिषित नभएको तपाईँलाई थाहा छ? हाम्रा पुर्खाहरू लेउता हो नि त, लेउता हो नि। हरिओम सुहा गर्यो अनि लेउता, अनि पानी हालिदिन्छ आफूलाई, अनि उसको पाप जति उसले बोकेर सबै पैसा लियो बाहुनहरूले त। हात तल परेपछि माग्ने होइन त? माग्ने हो कि होइन? माग्नेको सन्तानबाट परमेश्वरलाई धन्यवाद होस्, मलाई एउटालाई माग्नेबाट निकालेर ल्याउनु भयो क्या यहाँनिर, होइन? एक दिन दमकमा मञ्चबाट कुरा गरेर त बाहुनहरू त भरे त मतलब सानो झगडा गरेन, तिनीहरू त्यस्तो कुरा किन माग्ने बनाएको बाहुनहरूलाई? कसले माग्यो भने अन्त गुरु पुरोहितले मागे होइन, अब उनीहरूलाई भन्नुपर्छ त, हामीलाई मञ्चबाट भन्दै। माग्नेको सन्तानबाट एउटा परमेश्वरले मलाई दिने बनाउनलाई ल्याउनु भयो क्या। धन्यवादी हुनु पर्यो नि त हामी परमेश्वरबाट, होइन? कस्तो खुसीको कुरा, होइन? आनन्दको कुरा। मेरो एउटा उदाहरण भनेको मैले, कस्तो कथाबाट आएको भन्ने कुरा एउटा उदाहरण। त्यही कारणले गर्दा आज हामीले बुझ्नै पर्ने कुराहरू, हामीले परमेश्वरलाई लुट्नु हुँदैन। तपाईँले बाइबल भेट्नु भएको छ भने प्रेरित 20:35 पढ्नुहोस् त। म धेरै मैले लामो लिस्ट बनाएको छु तर पढ्दिनँ, यहाँ अलिकति पढेँ, 3-4 घन्टाको भए त हुन्थ्यो, होइन? आशिषमय हुन्छ। पढिदिनुहोस् त 20:35। 20:35 मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। लिनुभन्दा दिनु चाहिँ धन्य हो। हामी चाहिँ धन्यको हुनका निम्ति, हाम्रो नाउँ बदलेर धन्यको हुनका निम्ति चाहिँ हामीले केही गर्नुपर्छ। आमा सुन्दै हुनुहुन्छ? धन्य तिमी भनेको कुरा राम्रो होइन र? धन्य धन्यवाद तिमीले राम्रो काम गर्यौ छोरी, धन्य भनेको चाहिँ राम्रो होइन। यो त भनेको मन लाग्छ? लाग्दैन नि, होइन? होइन, माफ गर्नुहोस् है, गाली गरे जस्तो शब्द हुँदैन नि, बुझ्नु भयो नि? उदाहरण हो नि, उदाहरण हो नि त, होइन? धन्य आचार्य भाइ, धन्य भनेर परमेश्वरले धन्य भनेको चाहिँ राम्रो होइन र? यो पनि आएछ। हजुर हजुर हो कि भन्नुहोस् त? त्यही कारणले हामीसँग भएको कुरा खोल्नु पनि पर्छ। हामी सङ्गतिमा जाँदा ओर्दा पनि यसो अलिअलि छ भने अलिकति मुठी खोल्ने गरौँ है भन्ने मलाई लाग्छ है त। बानी बसालौँ। आज लेख्नुहोस् डायरीमा तपाईँहरूलाई, म क्लियर भन्छु। किनभने वचनले नै यही भन्छ, मैले भनेको होइन,
परमेश्वरको महान अझै दाजुले त के भन्नुभयो अझै मैले भनेको त प्रभु यीशु ख्रीष्टले भनेको सम्झ मैले भनेको होइन प्रभुले भनेको कुरालाई सम्झ लिने भन्दा दिने चाहिँ के अरे धन्यका हुन् भनेर त्यहाँनिर प्रभुको इच्छा रहेछ नि त तपाईँ भाइ हाम्रो 0 माइलमा हामी सङ्गति गयौँ केही पनि लग्यौँ न सही भरे मलाई एकदम अप्ठ्यारो लागिरहेको उहाँले के खुवाउनु भयो यति यो ल्याउनु भएको छ सन्तोला ल्याउनु भएको छ खानेकुरा यति ल्याउनु भएको छ के ल्याउनु भएको छ कति खर्च भयो होला के भयो होला प्रभु धन्यवाद छ म त बहुत थुक्कै लाजले भएँ उहाँकोमा जाँदा नि खानेकुरा ल्याउनु भएको छ नि त धेरै होइन केही त लगेको भए हुन्थ्यो नि भने मैले बुढी मान्छेलाई केही त लानु पर्थ्यो नि त हामी मधेसबाट गएको केही नयाँ कुराहरू पाउँथ्यो होइन अनि सङ्गतिमा आउने सङ्गतिहरूले ल्याएको भनेर होइन हाम्रो त 50-50 रुपियाँको ल्याएको भने त त्यहाँ त 35जना 40जना गएका थियौँ त्यहाँ त कति कोसेली हुन्थ्यो हामीले त गल्ती गऱ्यौँ भन्ने लाग्यो क्या मलाई चाहिँ मैले उदाहरण भनेको नि तपाईँलाई अनि आज पनि हामीले हेर्नुहोस् अब थाहा हुन त वचन हामीले नबुझेर पनि हो होइन अब बिचरा छौँ म 40 वर्ष भए पनि के गर्नु वचन बुझेको छ बिचरा होइन सिक्दैछौँ अब होइन यस्तै हो होइन बिस्तारो सिक्दैछौँ है हामी ल बिस्तारो सिक्दैछौँ अनि वचनले भनेको चाहिँ एकले अर्कालाई उत्साह देऊ सान्त्वना देऊ मद्दत गर अनि ममा हुर्काऊ किनभने पृथ्वीमा जो बाँधौला स्वर्गमा के बाँधिन्छ पृथ्वीमा जे फुकाउला स्वर्गमा त्यो फुकाइन्छ भनेपछि यो पृथ्वीमा हामी लगनी नै गर्दैनौँ भने भाइ हरि कस्तो हुन्छ गाह्रो हुँदैन र सही भन्दैछु कि छैन क्या यो दोस्याउने कुरा फिट्टिकै होइन मैले यो वचनमा जे छ त्यही मैले प्रस्तुत गरेको है कसैलाई केही भने मैले होइन र यो कारणले गर्दा मेरो दाजु भन्नुहोस् त अलिकति मेरो दाजुले अलिकति मलाई पढेर सहायता गरिदिनु त 1 कोरिन्थी 2:9 मा एउटा शब्द लेखेको रहेछ हामी धेरै नपढौँ अलिकति पढेर हामी सिद्ध्याइहालौँ लु त दाजु छिट्टो पढिदिनु कतिको 2:9 1 कोरिन्थी 2:9 मा ठ्याक्कै मदन पास्टर बाले पनि पढौँ त लु त 2:9 पद यस्तो रहेछ पढिदिनु तर यसो लेखिएको छ आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ आमेन हामीले विचारै नगरेका कुराहरू हो नि हामीले दिनुपर्छ भन्ने कुरा कतिले बुझेका छौँ दिँदैनौँ कतिले चाहिँ यो बुझेकै छैन किन दिनुपर्छ त होइन मेरो पनि बानी थियो हल्दार मेजरको पियारो हुनका निम्ति चाहिँ जतिखेर पनि म हुन्छ होइ भन्थे होइ है आचार्य नाङ सिधा लाऊ भने एक दिन त यहाँ आइज नाङ करेकी होइ हाइबरा नि नाङ तौ गाम्बरा भने के तँ किन हुन्छ भन्छस् तँ गर्न सक्छस् तँ होइ हाइगनको तँ हुन्छ नभन् नाङ सिकेनीको ईश्वरगी म माग्दा भन्दै कि तँ मर्छस् एक दिन ईश्वर बाबा तेरि म त डरै कहाँनिर क्या म त जे कुरामा नि होइ भन्थे हुन्छ भन्थे तर गर्न नसक्ने कुरा त यो मुखले बोल्यो भने त खतम हुने रहेछ अनि हामीलाई चाहिँ त्यो कच्चा मान्छेलाई पेलेर होइन काँचो उखुलाई कोलले पेलेर चाहिँ सखर बनाएपछि मात्रै खाना मजा हुन्छ क्या हामीलाई चाहिँ पेलेर मान्छे बनायो क्या उनीहरूले पेल्यो कति ठाउँमा त बुटले हान्थ्यो भक लाग्दाले इलाम ठिक गरेन अन्त होइन ठिक गऱ्यो भने कहाँ हान्थ्यो यस कारणले गर्दा हामी मान्छे बनिनु पर्ने रहेछ किन भन्दाखेरि हाम्रो आँखाले नदेखेको मनले नसोचेको हामीले विचारै नगरेका कुराहरू परमेश्वरले हाम्रो अगाडि ल्याइदिनुहुन्छ यो कुरा अरूबाट ऊ व्यक्तिको विचार भन्नु हुँदैन यो त वचनले भनेको हो नि त हामीलाई यस्तो कुरा थाहै थिएन धेरै कुरा हामीलाई थाहा छैन अहिले पनि मलाई पनि धेरै कुरा थाहा छैन कति पास्टर अग्रजहरूले कति आमा दिदीबहिनीहरूले वचन प्रचार गर्नुहुन्छ कति ठाउँमा जाँदा नयाँ कुराहरू प्रकाश आइराखेको हुन्छ त्यहाँनिर नयाँ कुराहरू म सबै नोट गर्छु नोट गरेर त्यसलाई फेरि म अर्को ठाउँमा होइन
बाइबललाई राम्रोसँगले त्यसलाई हेर्छु र मनन गरेर चाहिँ फेरि प्रचार गर्छु। मलाई धेरै वचनको खाँचो पर्छ। अब तपाईँको अहिले 15 वर्ष भयो रेडियोमा बोलेको नि। 15 वर्ष भनेको हरेक महिनामा 4वटा मेसेज चाहिँ राम्रो खालको बाहिर मान्छेले सुन्दाखेरि राम्रो एउटा आशिष हुने खालको दिनु पर्यो। एक दिन होइन, 2 दिन होइन, 1 हप्ता होइन, 2 हप्ता होइन, चर्चमा बोले जस्तो मात्रै होइन, रेडियोमा अलिक फरक चाहिन्छ नि। 15 वर्षसम्म कति 100 भयो, कति 100 मेसेज भयो जोड्नुहोस् त। बोलेको होइन। यो माथि चाहिँ उडेको हावामा यो पातहरूले पनि सुनेको छ, यो माथिको तारहरूले पनि सुनेको छ, माथि उड्ने कालो कुहिरोले पनि सुनेको छ मेरो बोली। कहाँ परमेश्वरको अगाडि एक दिन सुनिन भन्न पाउँदैन नि त। फ्रिक्वेन्सीको द्वारा वायुमण्डलमा त उडेको छ नि, रुखपातहरूले जरी डाँडा काँडामा ठोकिएर चाहिँ त्यहाँ डाँडा काँडा तपाईँको इलाममा त्यो डाँडामा ठोकिएर पारीको मान्छेले पारीको मान्छेले सुन्छ क्या वचन, होइन? सुनेन भन्न पाउँछ, होइन? बिली ग्रामले रुखलाई प्रचार गरेको त्यसै होइन क्या, हामी पनि रुखलाई प्रचार गर्दैछौँ अहिले। फ्रिक्वेन्सीको द्वारा त्यहाँ गएर ठोकिन्छ, त्यता टिपेन भने उता टिप्छ, उता टिपेन भने उता टिप्छ, परमेश्वरको वचन प्रचार भइरहेको छ। यस कारणले गर्दा यस्तो कुराहरूलाई पनि धेरै लगनी पनि लाग्दो रहेछ। हेर्नुहोस्, अब रेडियोको टेलिभिजनको धेरै खर्चालु छ। यसपालि क्रिसमसको कार्यक्रममा हामीले तपाईँको 1,35,000 तिरेर 3 घन्टाको कार्यक्रम चलायौँ। सुसमाचार एकदम व्यापक रूपमा मैले नै शुभकामना दिएँ टेलिभिजनबाट। 3 घन्टा 10 मिनटको कार्यक्रमलाई 1,35,000 रुपियाँ लाग्यो। त्यहाँ दाजु पनि पुरा बस्न सक्नु भएन, तर दाजु पनि जानुभयो, टेलिभिजनमा भेटघाट भयो, रमाइलो भयो, होइन? त्यही कारणले गर्दा हामीले यो बुझ्नुपर्ने अथवा अनुभव गर्नुपर्ने कुराहरू धेरै छन्, हामी अगाडि बढ्नुपर्ने कुराहरू धेरै छन्। र लुका 6:38 चाहिँ देव र के भन्छ, तिमीलाई दिइने छ, हल्लै घर के अरे खाँदी पोखिने गरी के भनेको छ त्यो शब्द नि दाजु। एउटा लुका 3:11 2टा दौरा हुनेले एउटा दौरा नहुनेलाई दिइहाल। मान्छे जाडोले अहिले कामिरहेछन्। हिजो म हेर्दै थिएँ, यो अहिले एउटा यो के एउटा यो सत के भन्ने एउटा आएछ, अहिले क्रिस्चियनहरूलाई फेल गरे उनीहरूले। बाइबलमा देव दिने छ, सहयोग गर, मेरा मान्छेहरूलाई मद्दत गर, राहत देऊ भनेर भन्छ, सत्य वचन। अब धनान्डेहरू अब यहाँ चाहिँ मिलियन चर्चमा पैसा थुपारेर ब्याङ्कमा राखेर मान्छेहरू बसेका छन्। तिनका पैसा परमेश्वरको अगाडि एक दिन श्रापित हुनेछ। तिनीहरूले अहिले अधिराज्यभरिका ती गरिब दिन दुखीहरू, बाटामा हिँड्नेहरू, ती गरिब लुला लङ्गडा विधवा टुरा टुरी गाउँपालिकाले भनिदिएपछि तिनीहरूलाई उठाएर के सहायता गर्नुपर्ने हो उसले अहिले गरिराखेको छ। हाम्रो चर्चमा चाहिँ मिलियन पैसा छ, हामी त्यो खर्चै गर्दैनौँ। त्यो परमेश्वरले अराएको कामै हामीले गरेनौँ। अहिले हामीलाई यतापट्टि फेल भयो, अब फेल भयो, हामी विश्वासीहरूलाई फेल गरिराखेको छ क्या यो कुराले। उनीहरूले हामीले बाइबलले देखाएको कुरा, बाइबलले गर्नुपर्छ भनेको कुरा अरू मान्छेले गर्छ, हामी चाहिँ हेरिरहन्छौँ। हामी चाहिँ त्यही हो, मणिपुरेले भने जस्तो होइ गर्ने मात्रै, हुन्छ भन्ने मात्रै, केही न। यस्तो भयो। अब हामी यति थोरै भए पनि हामी अलिकति जुटेर केही योजना बनाएर अगाडि गरौँ कि भन्ने पनि मलाई लाग्छ क्या। हाम्रो पनि यो सङ्गठन पनि सानो सङ्गठन छैन। हाम्रो गर्दाखेरि हामी केही गर्न सक्छौँ। हेर्नुहोस्, हाम्रो टोलमा, हाम्रो समाजमा, हाम्रो एरियामा केही गर्न सक्छौँ। हामीसँग नभएको पनि होइन। हिजो इन्द्र सरले मलाई भन्दै हुनुहुन्थ्यो, अब मर्सी फाउन्डेसन बनाउने अमेरिका सरकारसँग दर्ता गरेर, अब अमेरिका सरकारले चाहिँ 40,000 दिन्छ अरे सालमा डलर, अनि कसले कति गर्ने के गर्ने। म 1,000 गर्छु भनेको 1 रुपियाँ हुन्छ क्या र, तिम्रो फाउन्डेसनको लागि 1,000 गर्छु नि त भनेको। यहाँको 1,000 होइन, त्यहाँको के हुने होइन। तर पनि त केही त गरौँ न, साथीहरूलाई उत्साह होस् न उनीहरूलाई पनि, होइन? कति ठाउँमा चर्च बनाइरहेछ, कति ठाउँमा त्यो गरिबहरू भोकाहरूलाई। यो सिलगढीमा अहिले त्यो के भन्छ, दीपक शर्माले तपाईँको 100 थान चाहिँ कमल त्यो के अरे त्यो सडकमा भएका त्यो बिचराहरूलाई, खातेहरूलाई यो बाँड्ने पर्सिको यिनीहरूको कार्यक्रम छ।
त्यसमा हामी पनि लय गरौँ न त अलिकति भनेर लगानी गरिराखेका छौँ। त्यही कारणले गर्दा मेरा आदरणीय बुवा आमा, हामीले बुझ्नै पर्ने कुराहरू मत्ती र चाहिँ सुसमाचार हामीले हेऱ्यो भने एकदमै यो 25 को 35 देखि 40 सम्म हेऱ्यो भने दाजु हामीले गर्नुपर्ने कुरा चाहिँ त्यही हुनु। अघि महानाज्ञाको कुरा पनि मैले गरेँ नि तपाईँसँग, भोकालाई खाना दिनु, नाङ्गालाई कपडा दिनु, अनि अप्ठ्यारो परेकालाई उत्साह दिनु, अनि हृदयबाट परमेश्वरलाई प्रेम गर्नु, यो चाहिँ महत्त्वपूर्ण कुरा रह्यो। अनि याकुब 2 अध्याय कति पदमा हो, कति 8मा कतिमा भनेको छ नि, तपाईँले हेर्दाखेरि पनि पाउनुहुन्छ त्यहाँनिर, होइन? त्यहाँनिर चाहिँ पाउनुहुन्छ काम बिनाको विश्वास चाहिँ मृत हो भन्छ। 18, 19, 20 अरे, होइन? काम बिनाको विश्वास चाहिँ मृत हो भनेछ। विश्वास चाहिँ भूत आत्मा, दुष्ट आत्मा, नराम्रो शक्तिले पनि विश्वास गर्छ। उता डरले काम छ, अझ यसरी काम छ अरे, प्रभु मलाई तपाईँदेखि डर लाग्छ यत्तिकै काम छ। ऊ चाहिँ हाम्रो जस्तो मात्रै होइन, उता काम छ नै डरले। तर हामी चाहिँ विश्वास सँगसँगै काम गर्नुपर्छ। विश्वास बिनाको काम बिनाको विश्वास चाहिँ मृत छ भन्छ। दाजु, मृत भनेको के हो? त्यसलाई जिउँदो पार्नका निम्ति चाहिँ के गर्नुपर्छ? काम गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। तपाईँले यो अहिले सुनिरहँदाखेरि कस्तो अनुभव गरिरहनु भएको छ हेर्नुहोस् त, अचम्मको कुराहरू छ। तपाईँले भजन सङ्ग्रहमा हेर्नुहुन्छ भने, तपाईँले भजन सङ्ग्रह 126 को 6 मा हेर्नुहुन्छ भने, रुँदै रुँदै छर्नेले आनन्दले कटनी गर्नेछन्, रोएर रोप्नेहरूले खुसीसँग त्यो धानको बिटा बोकेर लिएर आएर त्यो दिन रमाउनेछन्, आनन्दले गदगद हुनेछन्। आज हामीलाई दुःख छ परिवारमा, धेरै गाह्रो छ परिवारमा, सजिलो छैन, तर पनि रुँदै रुँदै पनि हामी छरौँ त प्रभुको नाउँमा। प्रेरित 20 को 35 अनुसार लिने भन्दा दिने चाहिँ धन्यका हुन्। यो मैले भनेको होइन, प्रभु यीशु ख्रीष्टको वचनलाई सम्झ, यो उहाँको आज्ञा हो। मलकी 3 को 8 ले हेऱ्यो भने परमेश्वरले त सिधै भने तिमीहरू लुट्छौ, त्यही लुट्ने पार्टीको सन्तान त हो नि। हामी बाहुनहरू त, हाम्रा पुर्खा त लुट्दै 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 लुट्टाहरू लुटेर आएका पार्टीहरू। एउटा कसरी फुत्ता निक्लेको भन्नु सम्भवै थिए। कसरी निकाल्नु भयो प्रभु, धन्यवाद तपाईँले मलाई बचाउनु। नभए त्यो लुटको अनन्त विनाश, त्यो अयुबको जीवनभन्दा बढी किरा परेर नरक कुण्डमा त्यो आगो निम्ने, न चाहिँ त्यहाँनिर त्यो किरा मर्ने, त्यो चाहिँ तडपिरहने ठाउँमा गएर चाहिँ छटपटेर मर्नुपर्ने मान्छेलाई कसरी बचाउनु हो प्रभु तपाईँले मलाई भनेर मैले त धन्यवादी भएँ क्या। बेला बेला आँसु आउँछ, पसिनाले सर्लक्क जिउ भिज्छ। प्रभु धन्यवाद, कति ठुलो तपाईँले उद्धार गर्नुभयो, कसरी बचाउनु हो प्रभु भनेर पछुताप गरेर रुन्छु प्रभुसँग। हेर्नुहोस् त दाजु, मत्ती 25 को 35 पढ्दै थियौँ, होइन दाजु? हामी त्यति पढेर सुनेर मात्रै हामी आनन्द गरौँ दाजु। लामो भयो, कुरो मिठै छ, तर पनि होइन, गाह्रो विषय पनि हो, होइन? होइन, पछाडि बाउ गाड्न जानुपर्ने छ, जाल बोकिराखेका छौँ, होइन? गाह्रो छ। ल पढिदिनुहोस् त। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खानु दियो, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउनु दियो, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियो, नङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियो, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयो, झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयो। धन्यवाद, आमेन। अब प्रभु यीशु ख्रीष्ट भोकै हुनुहुन्छ भन्दा खाना दिन सक्नुहुन्छ तपाईँले? खोइ त बोल्नुहोस् न, सबै कहीँ चुप मै चुप। प्रभु यीशु ख्रीष्ट भोकै हुनुहुन्छ, खाना दिन सक्नुहुन्छ? कसरी, कति गाह्रो विषय। प्रभु यीशु ख्रीष्ट नाङ्गै हुनुहुन्छ, लुगा लगाइदिन सक्नुहुन्छ? म सक्नु भन्नुहुन्छ, कसैको लगाइदिनु है? कसरी होला? धेरै गाह्रो विषय हो।
तर त्यहाँ तलतिर लेखेको छ यो सानाभन्दा साना पढिदिनुहोस् त सानाभन्दा साना भाइहरूलाई जसले मेरो नाउँमा गर्यौ त्यो मलाई नै गर्यौ। यही नै हो याकुब 2 अध्यायको कति भन्नुभयो अघि उहाँले 18-19 काम चाहिँ साह्रै। तब धर्मीजनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानमा देख्यौँ तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। आमेन। के रहेछ त? प्रभुलाई कसरी लुगा लगाइदिनु पर्ने रहेछ त? प्रभुलाई कसरी चाहिँ चिया चमिना लगेर चाहिँ स्वागत गर्नु पर्ने रहेछ? निस्वार्थ सानोभन्दा सानो दिन दुखीहरू जब हामी सहयोग गर्छौँ नि, त्यो सहयोग नै प्रभुलाई हुने रहेछ। आउनुहोस् हामी एउटा प्रार्थना गरौँ है, प्रभुसँग भनौँ, प्रभु हाम्रा कमजोरीमा हामीलाई क्षमा गर्नुहोस्।